जाँदैछ प्रोडक्सन एन्ड क्रिएसनतिर है। लुक बोथ वाच यस्तो यो फाउन्डेसनमा बन्छ होला हेर्नुहोस्। यो प्रेस गर्ने डाइमा हालेर प्रेस वेल्डिङ गन यो फ्रेम स्टिलहरू यस्तै आउँछ कार्बन फाइबर एल्युमिनियम हुँदै आयो। यो सिस्टम यसरी बन्छ भने देखाएको है, हेर्दै जानुहोस् सक्नुहुन्छ। वेल्डिङ पन्चिङ गर्ने कसरी वेल्डिङ गर्छ यसले। वाह, पहिलाको टोयोटाको फर्स्ट हाइब्रिड प्रिउस यो अहिले यो जन्मेको छ। ल लेक्ससको LM 500 सिरिज है। ल हेर्नुहोस् कस्तो छ। लेक्सस र टोयोटा भनेको एउटै कम्पनी हो, ओनर सेम। सोध्नु मात्रै किन छोरो, म छोटो ब्लग बनाइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रो प्रिन्चाङ, रिसाउनु भएको छ मसँग। ल भन नि त। ए हो लेक्सस GX 505 यो लेक्सस सिरिजको गाडीहरू। कुन यो त उस होला नि, रोल्स रोयल्स। पिन्सिका तिम्रो उसको गाडी यस्तै होला हेर। सेन्चुरी भनेको टोयोटाको सबैभन्दा महँगो गाडी हो, रोल्स रोयल्स जस्तो। 1 10 100 1000 10,000 लाख 10 लाख करोड 2.5 करोडको। सेन्चुरी भनेको टोयोटाको सबैभन्दा महँगो गाडी सिरिज। यो अहिलेको नयाँ अक्वा रहेछ मेरो जस्तै, तर यो नयाँ आएछ। वाह, भाइको बाबाको गाडी यही हो छोरी। वाह, चढ नि त, अब भित्र बस्छ त। अब केही हुन्न, बस्छ जाऊ। मन परेछ र? पाइन्छ त चढ्न चढ्न। ल है, यो यहाँ आउनुहुन्छ भने टोयोटाको हेड अफिसमा आउनुहोस्। पुरा चार्ज फ्री छ, पैसा लाग्दैन। सबै टोयोटाको गाडीहरू यसरी हेर्न सक्नुहुन्छ होइन सरी। ल्यान्ड क्रुजर हेरिदिउँ न एकचोटि। $785 मान 78 लाख यहाँ पर्छ भनेपछि यसलाई नेपालमा कति पर्छ? दुर्गा प्रसादले चढ्छ कि यसको सिरिज, दुर्गेले। पिन्सिका हजुरलाई कुन गाडीमा चढ्न मन लाग्छ भन त? यसमा चढ्छ? त्यसमा होइन, यता पाउँछ चढ्न। इन्टेरियर हेर्नुहोस् अक्वा।
उच्च हाम्रो बुढो यहाँ हुनुहुन्छ ल यति नै हो खासै केही छैन ए आन्टीहरूलाई बाई बाई गरिदिनुहोस् भ्याइयो होला यति होला यति हो हेर्नुहोस् पिन्सिका माथि जाने भाइ माथि 2 तलामा सपिङ रहेछ सप जा के छोरो रहेछ 2 तलामा सपिङ किन्ने त होइन हेर्ने हो वहाँ प्रिन्सिका जी हेलो प्रिन्सिका म्याम जस्ट सो मी योर सप अब हामी 2 तलाको सपिङमा हो ल हेर्नुहोस् टोयोटाको प्रोडक्टहरू यहाँबाट हेर्न सक्नुहुन्छ होइन यो सब किन्ने हो टोयोटाका सामान प्रिन्सिका खप्पै कुरो भने ए बोल्न दिन्ने हो यो केटीले त डेन्जर छ यो हाम्रो लाने त ट्याक्स फ्री रहेछ यति हो यहाँ आफ्नो प्रोडक्ट सोकेस गरेको हो क्या यो त अहिले यसले काटेको ल धन्यवाद आरिगातो सबैलाई यति हो केही छैन